नमस्कार, म दिगम्बर थापा। माई टिभीबाट प्रसारण हुने कार्यक्रम ब्लास्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा अभिवादन। दर्शकहरू, कार्यक्रम ब्लास्ट मार्फत हामीले समाजमा रहेका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, ढिलासुस्ती जस्ता जनविरोधी कार्यमाथि प्रहार गर्दै आएका छौँ। समाजभित्र वा लुकेर छिपेर रहेको या त यसलाई स्पष्ट रूपमा भन्नुपर्दा लुकाइएका जनविरोधी कार्यको समेत कार्यक्रम ब्लास्ट मार्फत पर्दाफास गर्दै आएका छौँ। दर्शकहरू, यसपटक हामी पृथक विषय लिएर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। जानकारहरूलाई थाहा नै छ, अस्पतालमा बिरामीहरू उपचार गराउन जाने गर्दछन्। मानिसहरू कुनै न कुनै रोगले संक्रमित नभई अस्पताल जाँदैनन्। बिरामीहरूको अवस्था गम्भीर प्रकृतिको भए अस्पतालमा भर्ना गरेर उपचार गरिन्छ। बिरामीको उपचारमा प्रयोग गरिएका सामग्रीहरू समेत विभिन्न रोगबाट संक्रमित हुन्छन् र त्यस्ता सामग्री अस्पतालमा नै नष्ट गर्नुपर्ने, तर त्यो गरिँदैन। अस्पतालमा बिरामीको उपचारमा प्रयोग भएका सुई, सिरिन्ज, सलाइन, पानीको बोतल लगायतका सामग्रीहरूको उचित व्यवस्थापन गरिँदैन र कवाडीको व्यापारीहरूलाई बिक्री गर्ने गरिन्छ। त्यस्ता अस्पतालबाट उत्पादन भएका संक्रमित फोहोर घना मानव बस्तीको बीचमा भण्डारण गरिन्छ र गरेका गैर कानुनी रूपमा भारततर्फ चोरी निकासी गरिन्छ। त्यस्ता अस्पतालहरूबाट निस्किएको संक्रमित फोहोरको कारण मानव स्वास्थ्यमा कस्तो प्रभाव परिरहेको होला सहज रूपमा अनुमान गर्न सकिन्छ। त्यस्ता संक्रमित फोहोरको कारण कैयौं नागरिक बिरामी भए होला त कैयौंको ज्यान पनि गयो होला। त्यसको कुनै पनि किसिमको तथ्याङ्क छैन। अस्पताल, नर्सिङ होम तथा क्लिनिकहरूबाट उत्पादन भएको फोहोर संक्रमित हुने भएकोले त्यस्तो कानुनी व्यवस्था गरिएको छ। अस्पतालबाट निस्किएको फोहोर जथाभावी फाल्दा रोगको संक्रमण फैलन सक्ने जोखिम रहने गर्दछ। अस्पतालमा तथा नर्सिङ होमहरूले अस्पतालमा मानव अङ्गका शल्यक्रिया गरेर निकालिएको टुक्रा होस् या उपचारमा प्रयोग गरिएको औषधि, औषधिको बोतल, सुई, सिरिन्ज, कटन लगायतका सामग्री संक्रमित हुने भएकोले सम्बन्धित अस्पताल आफैले सुरक्षित रूपमा नष्ट गर्नुपर्छ। तर वीरगञ्जमा भने अस्पतालमा तथा नर्सिङ होमहरूको मनपरी तन्त्र चलेको छ। कुनै पनि अस्पतालले आफै फोहोर नष्ट गर्दैनन्। वीरगञ्ज महानगरपालिकाको फोहोर सङ्कलन गर्ने ट्र्याक्टर मार्फत नगरको आसपासको क्षेत्रमा लगेर फाल्ने गरिन्छ। वीरगञ्जमा सरकारी अस्पताल, नारायणी नेसनल मेडिकल कलेज, कृष्णा हस्पिटल, प्रभु हस्पिटल, एएमसी हस्पिटल, नारायणी वयोध्या, गण्डक हस्पिटल, शिवा हस्पिटल लगायतका 1.5 दर्जन भन्दा बढी अस्पतालहरू सञ्चालनमा छन्। ती कुनै पनि अस्पतालले फोहोर नष्ट गर्ने इन्सिलेटर विद्युतीय मेसिन राखेका छैनन्। अस्पतालबाट उत्पादन भएको संक्रमित फोहोर कि त सडक किनारामा फालेका हुन्छन् भने कि त नगरपालिकाको फोहोर सङ्कलन गर्ने ट्र्याक्टरमा हालिदिने गरेको छन्। वीरगञ्ज महानगरमा संक्रमित फोहोरका कारण सरुवा रोगको महामारी फैलन सक्ने उच्च जोखिम रहेको छ। त्यसमाथि कबाडीको कारोबारले त झन बढी सरुवा रोग फैलन सक्ने जोखिम बढाएको छ। देशको विभिन्न स्थानबाट सङ्कलन गरिएको अस्पतालबाट उत्पादन हुने संक्रमित फोहोर वीरगञ्जको विभिन्न स्थानमा भण्डारण गर्ने गरिएको छ। देशका विभिन्न स्थानहरूबाट सङ्कलन गरिएको सलाइन, पानीको प्लास्टिकको बोतल, पाइप, बिरामीमाथि प्रयोग हुने सिरिन्ज, प्लास्टिकको पाइप लगायतका प्लास्टिकका सीसी बोतलहरू वीरगञ्ज ल्याइन्छ र वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनरवा र वीरगञ्ज भन्सारको आसपासमा भण्डारण गरिन्छ। त्यस्ता अस्पतालबाट उत्पादन भएका संक्रमित प्लास्टिकहरूको कटिङ गरी भारततर्फ चोरी निकासी गर्ने गरिन्छ। इनरवा क्षेत्रमा 100 को हाराहारीमा त्यस्ता पुरानो प्लास्टिकका सामान भण्डारण गर्ने गोदाम छन् भने सो भेगमा घना बस्ती छ। त्यस्ता संक्रमित प्लास्टिकका बोतल, सुई, सिरिन्जको कारण सो भेगमा बासिन्दा रोगको महामारी फैलन सक्ने भएले त्रासित भएका छन्। त्यस्ता कबाडीको गोदाममा मानव बस्ती भन्दा टाढा राख्ने स्थानीयले माग गर्दा पनि सम्बन्धित निकायले सुनवाई गरिएको छैन। स्थानीयले सरुवा रोगको महामारी फैलाउन सक्ने त्यस्ता कबाडीका गोदाम अन्यत्र सार्न पटक पटक वीरगञ्ज महानगरपालिकाको वडा समितिका महानगरपालिकाका सहित सम्बन्धित प्रशासनसँग आग्रह गर्दा पनि सुनवाई नभएपछि स्थानीय बासिन्दा सङ्गठित भएर विरोधमा उत्रिएका छन्। उनीहरूले स्थानीय बासिन्दाको भेला बोलाएर सङ्घर्ष समिति नै गठन गरेका छन्। सङ्घर्ष समितिले प्रथम चरणमा त्यस्ता मानव स्वास्थ्यमा हानि पुर्याउने संक्रमित फोहोरको गोदाम हटाउन अनुरोध गर्न सुनवाई नभए कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
उनीहरूले कबाडीका कारोबारीहरूलाई समेत अन्यत्र गएर व्यवसाय गर्न भनेका छन्, तर पनि कबाडीका व्यापारीहरू अटेरी गरेर बसेका छन्। दर्शकहरू, व्यापारको नाममा कसरी मानव स्वास्थ्यमाथि खेलवाड भइरहेको छ? अस्पतालहरूबाट उत्पादन हुने संक्रमित फोहोर तथा सम्बन्धित अस्पतालले नष्ट गर्नुपर्ने स्पष्ट कानुनी व्यवस्था भए पनि किन लागू गरिएको छैन? यस सम्बन्धमा स्थानीय निकाय र प्रहरी प्रशासन जानकार छन्। गैर कानुनी काम भइरहेको छ भने जानकारी हुँदाहुँदै पनि प्रहरी प्रशासन जनप्रतिनिधिहरू मौन छन्, किन र केका लागि? दर्शकहरू, यसै प्रसङ्गलाई जोड्ने नै छु। एकैछिनको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुनेछु। याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज? हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज। त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। द हेल्दी टक शो, म दिपेन्द्र चौधरीको साथमा। सुशासन र सभ्य समाजको लागि अनियमितता र ढिलासुस्ती माथिको प्रहार, राजनैतिक बेइमानी माथिको खुलासा र जन अधिकार सुनिश्चितताको लागि यो हो कार्यक्रम ब्लास्ट। म दिगम्बर थापाको साथ। दर्शकहरू, व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम ब्लास्टमा। हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ अस्पतालहरूबाट उत्पादन हुने गरेको संक्रमित फोहोरको व्यवस्थापन सम्बन्धमा। दर्शकहरू, देशको प्रमुख सहरका अस्पतालहरूबाट सङ्कलन भएका संक्रमित सलाइन, पानीको प्लास्टिकको बोतल, सुई, सिरिन्ज लगायतका संक्रमित फोहोर जम्मा गरी व्यापार गर्ने थलो बनेको छ वीरगञ्ज। त्यस्ता संक्रमित फोहोरको कारण समाजमा कस्ता खाले सरुवा रोगको महामारी फैलिन सक्ने जोखिम छ भनी सम्बन्धित निकाय अवश्य पनि जानकार हुनुपर्दछ। तर पनि मौन छ संक्रमित फोहोर व्यवस्थापनप्रति गम्भीर देखिँदैन। वीरगञ्ज महानगरपालिका क्षेत्रबाट सङ्कलन गरिएको फोहोर महानगरले नगरकै आसपासको खाली ठाउँ र नदी किनारामा लगेर फाल्ने गरेको छ। त्यसरी फालिने फोहोरसँग अस्पतालबाट उत्पादन हुने संक्रमित फोहोर समेत मिसिएको हुन्छ। नगरको बाहिरी क्षेत्रमा फालिएका फोहोर नष्ट हुँदैन, एक ठाउँको फोहोर अर्को ठाउँमा सारेको मात्र हो। विज्ञहरूको भनाइ अनुसार त्यसरी फालिएको फोहोर मध्ये सर्ने र नसर्ने किसिमका हुने गर्दछन्। सर्ने फोहोर पनि संक्रमित हुन सक्दछ भने सर्दै नसर्ने अस्पतालबाट उत्पादन भएको प्लास्टिक जन्य फोहोरमा भने विभिन्न रोगका कीटाणुहरूको संक्रमण रहिरहेको हुन्छ। वीरगञ्ज महानगरबाट सङ्कलन भएर आसपासको क्षेत्रमा फालिएको फोहोर मध्ये 25 देखि 30% मात्र विसर्जन हुन्छ। बाँकी कुनै न कुनै रूपमा फोहोरले नगर क्षेत्रमा प्रवेश गरेको हुन्छ। त्यस्ता फोहोरहरूको कारण संक्रमित भई कयौं मानिस बिरामी परेको होलान्, कयौं दीर्घरोगी भएका होलान्। तर पनि सम्बन्धित निकाय भने यस्ता गम्भीर विषयमा मौन बसिदिँदा समस्या जटिल बन्न सक्ने सम्भावनालाई कोही कसैले नकार्न सक्दैन। वीरगञ्ज भन्सार एरिया सहित नजिकको बस्ती इनरुवा बासिन्दाले भविष्यमा आउन सक्ने सरुवा रोगको महामारीलाई मध्यनजर गर्दै सङ्गठित भएका छन्। त्यस्ता संक्रमित प्लास्टिकहरूको कारोबार मानव बस्तीबाट भन्दा टाढा राख्नुपर्ने माग गरेका छन्। सङ्घर्ष समितिका अध्यक्ष लालदेव यादवले आफ्नो गाउँमा अस्पतालबाट उत्पादन भएको संक्रमित फोहोरहरूको कारोबार रोक्नको लागि आफूहरूले सङ्घर्ष गर्ने बताएका छन्। कबाडको काम गरिरहेछ, राम्रो चुनेर बेचिरहेछ, फोहोर मैलाहरू सबै बाटोमा थुपारिरहेछ।
के हुन्छ कबाडमा के हुन्छ? कबाडमा त धेरै त्यही प्लास्टिकहरू, तपाईँको पुरानो पोलिथिन, औषधिको टुक्राहरू, तपाईँको हस्पिटलको इन्जेक्सनहरू, हस्पिटलको त्यो सिरिन्जहरू, त्यो चढाउने त्यो बोतल हुन्छ त्यो पनि हुन्छ। धेरै कुरो। अब हेर्नु यो त सब बिमारी छ यहाँ। यो रोगको महामारी फैलिन्छ अनि तपाईँहरू के गर्दै हुनुहुन्छ त? हामी कतिचोटि भन्यो, सम्झाएँ, यसको बारेमा छलफल गरेँ, हरेक निकाय ठाउँमा गएँ, वाडामा गएँ, हामी नगरपालिकामा गएँ, कहीँबाट यसको सुनवाई भइरहेको छैन। अब के गर्दै हुनुहुन्छ? अब फेरि हामी एकचोटि हामी टोलवासी बसेर एउटा अब समिति बनाइरहेछौँ। त्यो समितिको हिसाबले फेरि एकचोटि हामी यसमा गइरहेछौँ। अब हेरौँ के गरिरहेछ, नगऱ्यो भने बाध्य भएर हामी बाटोमा बसिदिन्छौँ। अरू के छ? अब सङ्गठित भएर अब हामी सङ्घर्ष समितिका सचिव फरिद आलमले वीरगञ्ज भन्सार क्षेत्र मात्र नभई इनरवा गाउँ समेत कबाडी गोदामको कारण कुनै पनि समय रोगको महामारी फैलन सक्ने भएकाले यस भेगबाट यस्ता कबाडीका गोदामहरू हटाउनु पर्ने बताएका छन्। कबाडको कारणले इन्जेक्सन दुनियाँ दिवाना धेरै खोरहरू बाटोमा भेटिन्छ। त्यसले पनि धेरै महामारी हुने हाम्रो खतरा छ सर। आतङ्की भइसकेका छौँ हामी। दोस्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि मेन रोड बाटोमा शङ्कराचार्य गेटनिर देखि यो जगदम्बा स्टिल कहाँसम्म पुर्याउने यो जुन क्लिङ्करहरू छन् त्यसले हाम्रो रक्सौल आने जानेमा धेरै बाटोमा एकदम अव्यवस्थित तरिकाले ओभरलोड गरेर क्लिङ्करहरू लान्छन्। बाटोमा धेरै धुलो उड्छन् सर। त्यसले अब मलाई लाग्छ कि धेरै मान्छेहरू स्वास्थ्यमा असर पार्छ भने यसलाई त्यो भएर हामीले बाध्य भएर आज हाम्रो टोलवासीहरूले बैठक बसाले अनि के अरे हाम्रो यहाँ सुधार समिति पनि गठन गरे। त्यसमा म उपाध्यक्ष मलाई उहाँहरूले चयन गर्नुभयो। अनि यसलाई हामी धेरै काडाभन्दा काडा रूपले अब यो व्यवस्थापित गर्नेछौँ भने भन्न चाहन्छु म। जसरी कडा रूपमा भन्दाखेरि कसरी? जसरी हामी सर हडताल यो खासै होइन, हामी सिडिओ साहेबसँगलाई पनि ज्ञापन पत्र बुझाउनेछौँ। भन्सारका हाम्रा अधिकृत प्रशासक अधिकृतलाई पनि बुझाउनेछौँ। यहाँका भएका इनरवा चौकी प्रहरी सबैलाई हामी व्यवस्थित गरेर कसरी के हुन्छ पहल गरेर मात्रै कदम अगाडि चाल्छौँ। त्यति बेला भएन भने हामी अब के गर्नुपर्छ भने फेरि बैठकमा फेरि निर्णय गरेर काडाभन्दा काडा यसमा सङ्घर्ष गर्ने म यसै मिडिया मार्फत भन्न चाहन्छु। भन्सार एरिया सुधार तथा सङ्घर्ष समितिका सचिव उमेश लामाले कबाडी गोदामको कारण जनजीवन असुरक्षित क्षेत्र बनेको बताएका छन्। प्लास्टिक जन्य फोहोरहरूको गोदाम यस भेगबाट हटाउनु पर्ने माग उनले गरेका छन्। विभिन्न अस्पतालहरूबाट उठेको सिरिन्जहरू होइन, त्यो पानीको बोतलहरू, सङ्क्रमित फोहोरहरू त्यहाँबाट चाहिँ सङ्कलन भएर यहाँ यो एरियामा आउँदो रहेछ। यहाँ जम्मा हुने यहाँ तपाईँको यो भन्सार एरियादेखि भुटनदेवी मन्दिरसम्म इनरवा गाउँ भुटनदेवी मन्दिर एरिया पुरै यो कवाडहरू राख्ने कवाडहरू अब यहाँबाट इन्डिया निकासी हुन्छ होला होइन। अनि त्यसरी चाहिँ यो कवाडको एरिया भएको छ। त्यसैको व्यवस्थापनको लागि त्यसले पनि स्वास्थ्यमा असर हुन्छ। हजुर धेरै असर छ। तपाईँहरू भनाइ यो कवाड पनि हट्नुपर्छ, त्यो सडक पनि बन्नुपर्छ, किङ्कर पनि व्यवस्थित हुनुपर्छ। व्यवस्थित हुनु पर्यो। त्यसको लागि यहाँहरूले सङ्घर्ष समिति हामी सङ्घर्ष समितिको गठन गरेका छौँ। त्यो सङ्घर्ष समितिको म सचिव पनि हुँ। त्यही भएर अब अलिकति होइन। ल ठिक छ, तपाईँहरू आफ्नो उद्देश्यमा सफल हुनुहोस्। शुभकामना छ। धन्यवाद। हजुर धन्यवाद। वीरगञ्ज भन्सार एरियामा प्लास्टिकका झोला तथा प्लास्टिकहरू यत्रतत्र छरिएका छन्। त्यस्ता प्लास्टिक मानव स्वास्थ्यका लागि मात्र नभई वातावरणको लागि समेत हानिकार छ। तर पनि त्यसमा मानव जीवन र वातावरणमाथि नकारात्मक प्रभाव पार्ने प्लास्टिकको कारोबार र अस्पतालहरूबाट उत्पादन हुने सङ्क्रमित फोहोर युक्त प्लास्टिकको कारोबार भइरहँदा पनि त्यसतर्फ सम्बन्धित निकायको ध्यान गएको पाइँदैन। दर्शकहरू, स्वास्थ्य सुरक्षा पाउनु नेपाली जनताको नैसर्गिक अधिकार हो। स्वास्थ्य वातावरणको व्यवस्था गर्नुपर्ने र रोग लागे उपचार गर्न पाउनुपर्ने सरकारको दायित्व पनि हो। तर वीरगञ्जमा भने मानव स्वास्थ्यमाथि खेलवाड भइरहेको छ। अस्पतालबाट उत्पादन हुने सङ्क्रमित फोहोरको व्यापार भइरहेको छ। विसर्जन गर्नुपर्ने अस्पतालबाट उत्पादन भएका प्लास्टिकको बोतल र सुई सिरिन्जको कारोबार भइरहेको छ। यसरी नै सम्बन्धित निकाय मौन बस्ने हो भने वीरगञ्ज महानगरले कुनै पनि समय सरुवा रोगको महामारीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यसतर्फ सम्बन्धित निकाय र नागरिक समाज गम्भीर हुन आवश्यक देखिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। फेरि अर्को एपिसोडमा यस्तै खोजमूलक सामग्री लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि म दिगम्बर थापा सहित सम्पूर्ण युनिट बिदा चाहन्छु।
नमस्कार। सुशासन र सभ्य समाजको लागि अनियमितता र ढिलासुस्ती माथिको प्रहार, राजनैतिक बेइमानी माथिको खुलासा र जन अधिकार सुनिश्चितताको लागि यो हो कार्यक्रम फ्लास। म दिगम्बर थापाको साथ।